आजको यस भिडियोमा हामी VVS फर्स्ट इयरको अकाउन्टबाट सबसे लास्ट च्याप्टर यानी कि एनालाइसिस अफ फाइनान्शियल स्टेटमेन्टबाट केही जान्नुपर्ने जुन हामीले न्यूमेरिकल प्रब्लम गर्दाखेरि जान्नुपर्ने केही फर्मुलाजहरु त्यसका बारेमा हामी चर्चा गर्नेछौं र यो भन्दा अघिल्लो भिडियोजमा चाहिँ हामीले यही च्याप्टरबाट केही इम्पोर्टेन्ट थ्योरी क्वेशन्सहरु अथवा थ्योरी टपिक्सहरु है फर एक्जाम्पल फाइनान्शियल स्टेटमेन्ट भने के हो, फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस भनेको के हो, यसका इम्पोर्टेन्स हैन, यसका अब्जेक्टिभ्स र यसका लिमिटेसनहरु हामीले अघिल्लो भिडियोमा डिस्कस गरेका थियौं। यहाँ हामीले विभिन्न खालका रेशियोजहरु पढ्नुपर्ने हुन्छ है, लिक्विडिटी रेशियो हैन, तपाईको अर्निङसँग रिलेटेड रेशियोजहरु, लिभरेजसँग रिलेटेड रेशियोजहरु, विभिन्न रेशियोजहरु छन्। अब जसमा चाहिँ पहिला सुरु हामी लिक्विडिटीसँग रिलेटेड रेशियोजहरु सिम्पली पढौं है त। पहिला सुरु कुरा गर्दाखेरि करेन्ट एसेट्स के हो, करेन्ट लायबिलिटीज के हो यो बुझौं र यो बुझिसकेपछि हामीले करेन्ट रेशियो के हो, क्विक रेशियो के हो, कसरी निकाल्ने त्यो बुझिहाल्छौं है। पहिला सुरु करेन्ट एसेट्स के हो बुझौं है। एसेट्स भनेको सम्पत्ति, सम्पत्ति सबै एकै नासको हुँदैन। एउटा सिम्पली हामीले क्याटेगोराइज कसरी गर्न सक्छौं, एउटा फिक्स एसेट्स, एउटा करेन्ट एसेट्स। अब अरु तरिकाले पनि क्लासिफाई गर्न सकिन्छ, टेन्जिबल इन्टेन्जिबल, देख्न सकिने देख्न नसकिने हो त्यसरी पनि क्लासिफाई गर्न सकियो। तर यहाँ चाहिँ हामी के गर्छौं, एउटा करेन्ट एसेट्स अनि अर्को फिक्स एसेट्स भनेर क्लासिफाई गरेका हुन्छौं युजुअली है। करेन्ट एसेट्स भनेको चाहिँ सिम्पली तपाईले के बुझ्नुस् भने त्यस्तो एसेट्स, त्यस्तो सम्पत्ति जुन चाहिँ 1 वर्ष भित्र क्याशमा कन्भर्ट भइसक्छ अथवा रियलाइज भइसक्छ भने त्यसलाई के भन्नुस्, करेन्ट एसेट। जस्तो हाम्रो कम्पनी छ, कम्पनीले एउटा बिल्डिङ किन्यो भने त्यो बिल्डिङ त नभए नि 30-40 वर्ष टिक्ला नि त। 30-40 वर्ष रियलाइज लाग्छ के, त्यसलाई रियलाइज हुनको लागि नभए नि 30-40-50 वर्ष लाग्न सक्छ है। भनेपछि बिल्डिङ भनेको करेन्ट एसेट छैन। करेन्ट एसेट्सको आयु कति हुन्छ, 1 वर्ष भनेर सम्झिनुस्, यति हो है। करेन्ट एसेट्सको आयु कति हुन्छ युजुअली 1 वर्ष अथवा 1 वर्ष भन्दा कम है। अब के पढ्न सक्ने भो त भन्दाखेरि क्याश, जस्तो क्याश ब्यालेन्स अथवा क्याश इन ह्यान्ड छ, हामी कम्पनीको हातमा नगद छ भने त्यो क्याशलाई युज गर्न 5 वर्ष कुर्नु पर्छ त, पर्दैन नि। त्यो त अहिलेको अहिले 2 महिनामा पछि गर्ने 2 महिना, जहिले युज गर्ने तहिले सकिन्छ क्या। भनेपछि क्याश इन ह्यान्ड भनेको एक त्यत्रो 3-4 वर्ष, 2-3 वर्ष, 5-10 वर्ष कुर्नु पर्दैन, तसर्थ यो के हो, फिक्स एसेट्स हैन कि के हो, करेन्ट एसेट्स है। बैंक ब्यालेन्स, बैंक हाम्रो कम्पनीको बैंक एकाउन्ट छ, बैंक एकाउन्टमा के ब्यालेन्स छ, जस्तो 10,000 रुपैयाँ छ कम्पनीको नाममा। त्यो 10,000 चलाउनलाई हामीले कुर्नु पर्दैन नि त, हामीले वर्षौं कुर्नु पर्दैन। हाम्रै बैंक खातामा पैसा छ भनेपछि चाहेको अवस्थामा तुक्का त्यो युज गर्न सकिन्छ। बैंक ब्यालेन्स पनि के हो, करेन्ट एसेट्स हो। क्लोजिङ स्टक अथवा इन्भेन्ट्री यो पनि के हो, हाम्रो लागि करेन्ट एसेट्स हो। जस्तो हामीले स्टक राख्दाखेरि युजुअली 2 महिनालाई पुग्ने, 3 महिनालाई पुग्ने, 6 महिनालाई पुग्ने गरेर राख्छौं के। 20 वर्षलाई, 30 वर्षलाई, 10 वर्षलाई, 5 वर्षलाई पुग्ने स्टक एकैचोटी राख्दैनौं। त्यस्तो राख्दाखेरि युजुअली के हुन्छ, धेरै सामानहरुको एक्सपायरी डेट हुन्छ, बिग्रिने सम्भावना हुन्छ। सो युजुअली स्टक भनेको हामीले 2-3 महिनासम्म पुर्याउने हिसाबले राखिरहेका हुन्छौं, अथवा त्यो पनि कमोडिटी हेरेर है, वस्तु हेरेर। अर्को छ रिसिभेबल, जस्तो हामीले के उठाउन बाँकी छ, रिसिभ गर्न बाँकी छ, जस्तो अकाउन्ट रिसिभेबल होला हैन, अरु फर्म अफ रिसिभेबल पनि छन्, जस्तो बिल्स रिसिभेबल, नोट्स रिसिभेबलहरु होलान्। सिम्पली ल अकाउन्ट रिसिभेबल छ, हामीले उधारोमा बेचेको थियौं, पैसा लिन बाँकी छ, लिन बाँकी पनि सम्पत्ति हो नि त। तिर्न बाँकी चाहिँ के हुन्छ, हाम्रो दायित्व लायबिलिटीज हुन्छ, लिन बाँकी के हुन्छ, हाम्रो सम्पत्ति हुन्छ हो। सो रिसिभेबल्स भनेको हामीले लिन बाँकी, यो पनि के हुन्छ, करेन्ट एसेट। जस्तो मैले उधारोमा बेचे, उधारोमा बेचेको कुरा लिन बाँकी छ भनेपछि त्यसको भाका कति होला। जस्तो मैले मेरो कस्टमरलाई बेचे भने म 1 हप्ता, 2 दिन, 1 दिन अथवा 1 महिना ल एकदम उठ्यो ल 2 महिनालाई दिन सक्छु के। तर 3 वर्षपछि मलाई पैसा देन त भनेर म आज बेच्दिन नि, त्यो त कसैले यसरी बिजनेस गर्दैन। मलाई 2 वर्ष पछाडी अथवा 1 वर्ष पछाडी दिनुस् भनेर कसैले सामान बेच्दैन कि युजुअली हैन बिजनेसमा। भनेपछि यो रिसिभेबलहरु हाम्रो लागि के हो, करेन्ट एसेट्स हो। 1 वर्ष भन्दा बढी यसको टाइम हुँदैन है युजुअली। डेब्टर्स त्यही हो, अकाउन्ट रिसिभेबल्स भनेर बुझ्न सक्नुहुन्छ। सर्ट टर्म इन्भेस्टमेन्ट, हामीले छोटो समयको लागि लगानी गरेका थियौं हो, जस्तो 6 महिनाको फिक्स्ड डिपोजिटमा लगानी गर्दै थियौं, राख्दै थियौं ल बैंकमा हो, त्यो भनेको के हो, सर्ट टर्म इन्भेस्टमेन्ट भयो नि। हामीले कहीं छोटो अवधिको लागि, सर्ट टर्म भनेको युजुअली 1 वर्ष भन्दा कम अवधि भनी बुझिन्छ है। सर्ट टर्मको लागि लगानी गरेको छ भने त्यो के हो, करेन्ट एसेट्स। अब याद गर्नु, यदि क्वेशनले इन्भेस्टमेन्ट मात्रै भन्छ भने त्यसलाई हामी लङ टर्म इन्भेस्टमेन्ट भनेर बुझ्छौं। लगानी इन्भेस्टमेन्ट भनेको छ भने त्यो फिक्स एसेट्स हुन्छ, तर सर्ट टर्म इन्भेस्टमेन्ट भनेको छ भने त्यो के हुन्छ, करेन्ट एसेट्स हुन्छ। यति याद गर्नु होला हैन। अर्को के छ, प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस भनेको तिर्ने बेला भएन तर हामीले अग्रिम रूपमा पहिले तिर्दियौं, त्यसलाई के भन्छौं, प्रिपेड एक्सपेन्स। जस्तो प्रिपेड रेन्ट होला नि, हाम्रो कम्पनी एउटा कुनै बिल्डिङमा चलिरहेको छ, त्यो बिल्डिङ हामीले रेन्टमा लिएको छौं हो। अब घरबेटीलाई भाडा तिर्दाखेरि कहिलेकाहीँ घरबेटीलाई हामीले एडभान्समा तिर्नुपर्ने हुन सक्छ। जस्तो 3 महिनाको भाडा एडभान्समा तिरेको थियो होला, अथवा 1 महिनाको भाडा एडभान्समा तिरेको थियो होला।
त्यो एडभान्समा तिरेको कुरा पनि के हुन्छ हाम्रो लागि सम्पत्ति हुन्छ के। फर एक्जाम्पल तपाईँ प्रिपेड सिम चलाउनुहुन्छ होइन, जस्तो एनटिसी एनसेल यो जुन नेटवर्कहरूको तपाईँ प्रिपेड सिम चलाउनुहुन्छ नि, त्यो प्रिपेड सिम भनेको के हो, पहिला तपाईँ तिर्नुहुन्छ, रिचार्ज गर्नुहुन्छ, अनि पछि मात्रै खर्च गर्नुहुन्छ नि। तपाईँले जस्तो तपाईँको मोबाइलमा रिचार्ज गर्नुभयो, 100 रुपिसको रिचार्ज गर्नुभयो, अब तपाईँसँग खातामा त्यो ब्यालेन्समा 100 रुपिस हुनसक्छ नि त। अब तपाईँले खर्च गरेपछि मात्रै सकिने हो, खर्च गर्नु भएन भने त त्यो त स्टिल तपाईँसँग छ नि त। हो त्यस्तै प्रिपेडलाई पनि हामी के मान्छौँ, सम्पत्ति मान्छौँ। खर्च भइसक्यो होइन, तपाईँले एडभान्समा तिरेको हो नि त। हो त्यही भएर प्रिपेड एक्सपेन्सेस पनि के हुन्छ, हाम्रो एसेट्स हुन्छ। र यो किन करेन्ट एसेट्स त भन्दाखेरि हामी प्रिपेड तिर्दाखेरि 2 वर्षको भाडा पहिले एडभान्समा तिर्दैनौँ के। युजली हामी 1 महिना 2 महिना 3 महिना 6 महिनासम्म तिरौँला। 1 वर्षभन्दा बढी टाइमको चाहिँ हामी प्रिपेड युजली गर्दैनौँ कि बिजनेसमा। सो प्रिपेड एक्सपेन्सेसलाई पनि हामी के मान्छौँ, करेन्ट एसेट्स मान्छौँ। र यी कुराहरू चाहिँ युजली हाम्रो करेन्ट एसेट्समा जान्छन्। हामीलाई क्वेसनले यो करेन्ट एसेट्स निकाल भनेर त सोध्दैन, हामीलाई क्वेसनले सोध्ने भनेको एकदम इम्पोर्टेन्ट करेन्ट रेसियो, क्विक रेसियो भनेर सोध्छ। अनि करेन्ट रेसियो निकाल्दाखेरि हामीलाई फर्मुला के हुन्छ, करेन्ट एसेट्स हो नि, करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटिज। यहाँ करेन्ट एसेट्स चाहिँ सिधै क्वेसनले करेन्ट एसेट्स यति भनेर दिँदैन कि, क्वेसनले यस्तै इन्फर्मेसनहरू दिन्छ। यी सबै कुरा जोडेर, जस्तो क्यास कति छ, ब्याङ्क ब्यालेन्स कति छ होइन, इन्भेन्ट्री अथवा क्लोजिङ स्टक कति छ, यी सबै कुरा जोडेर हामी के निकाल्छौँ, करेन्ट एसेट्स निकाल्छौँ। भने चाहिँ सिधै करेन्ट एसेट्स दिँदैन, यस्तै कुराहरू जोडेपछि करेन्ट एसेट्स टोटलमा यति हुँदो रहेछ भनेर हामी निकाल्ने हो। अब अर्को चाहिँ करेन्ट लायबिलिटिज। अब यहाँ चाहिँ हामीले सिम्बोलिकली सिएल भनेर लेख्थ्यौँ है, करेन्ट एसेट्सलाई सिए भनेर बुझाइदिउँ, करेन्ट लायबिलिटिजलाई सिएल भनेर सिम्बोलिकली प्रेजेन्ट गरौँ है त। अब करेन्ट लायबिलिटिज भनेको चाहिँ के भन्दाखेरि, लायबिलिटिज भनेको दायित्व, नेपालीमा के भन्छ, दायित्व। अब करेन्ट लायबिलिटिज भनेको सेम अहिले यहाँको कन्सेप्ट लाउनुहोस् ल, 1 वर्षभित्र तिरिसक्नुपर्ने अथवा वहन गरिसक्नुपर्ने दायित्व, यसरी बुझ्न सक्नुहुन्छ है। अब जुन चाहिँ हामीले 2-3 वर्ष लगाएर तिर्नुपर्छ अथवा एउटा फर लङ पिरियड अफ टाइम हामीले तिर्नुपर्ने दायित्वहरूलाई चाहिँ हामी सिम्पली करेन्ट लायबिलिटिज भन्न सक्दैनौँ, त्यो लायबिलिटिजमै त पर्यो होइन। अब करेन्ट लायबिलिटिज भन्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि, 1 वर्षभित्र विथिन अ इयर है, विथिन अ इयर हामीले त्यो दायित्वलाई वहन गरिसक्नुपर्छ, तिर्नुपर्ने भए तिरिसक्नुपर्छ भने त्यस्ता लायबिलिटिजलाई हामी के भन्छौँ, करेन्ट लायबिलिटिज भन्छौँ है। जस्तो के हुनसक्छ, एकाउन्ट पेएबल अथवा क्रेडिटर्स है। यो भनेको के भन्दाखेरि हामीले उधारोमा किनेको थियौँ, हामीले बेचेको चाहिँ लिन बाँकी चाहिँ एसेट्स भयो, तिर्न बाँकी उधारोमा किनेको छ भने त तिर्न बाँकी हुन्छ नि, तिर्न बाँकी सम्पत्ति होइन, के हो, दायित्व। त्यही भएर यो कहाँ गयो, करेन्ट लायबिलिटिजमा गयो। एकाउन्ट पेएबल होइन, क्रेडिटर्स, यी कुराहरू हाम्रो के भयो, लायबिलिटिज हुन गयो, करेन्ट लायबिलिटिज। जस्तो उधारोमा किनेको छ भने युजली 1 हप्तामा तिर्नुपर्ने होला, 1 महिना 2 महिना ल, बढीमा बढी 6 महिना होला म्याक्सिमममा गयो होइन। तर 2 वर्षपछि तिर्छु भनेर हामीले उधारमा त किन्दैनौँ नि, बिजनेस गरिँदैन नि त्यसरी होइन। भनेपछि यो पनि के हो, करेन्ट लायबिलिटिजमा जान्छ है। त्यसै गरी अरू पेबलहरू, बिल्स पेबल, नोट्स पेबल पनि तपाईँले युजली करेन्ट लायबिलिटिजमा चढाउन सक्नुहुन्छ। अर्को के हो, डिभिडेन्ड पेबल। कम्पनीले डिभिडेन्ड डिक्लेयर गरिसक्यो, अब तिर्न बाँकी छ हो, सेयरहोल्डरको खातामा पठाइदिन बाँकी छ भनेपछि पेबल, पे गर्न बाँकी छ भनेपछि यो के हुने भयो, यो पनि तपाईँको करेन्ट लायबिलिटिज हुने भयो। 1 वर्षभित्र तिरिसक्नुपर्छ, यानि कि केही विथिन अ इयर के तपाईँको छोटो अवधिमा तिरिसक्नुपर्छ। अर्को छ एडभान्स इन्कम। हामीले काम गरेका छैनौँ, काम गरिदिन्छु भनेर एडभान्समा पैसा लिएको छौँ भने यसलाई के भनिन्छ, एडभान्स इन्कम। एडभान्स इन्कम भनेको के भन्दाखेरि, हामीले काम गरेको चाहिँ छैनौँ, तपाईँको काम गरिदिन्छौँ है भनेर मानिलियो फलानु कोही कस्टमरसँग हामीले पैसा उठायौँ भने त्यो के हो, एडभान्स इन्कम हो। अब भोलि हामीले काम गर्न सकेनौँ भने त्यो एडभान्समा लिएको पैसा त फिर्ता दिनुपर्छ नि त। जसले हामीलाई एडभान्स पैसा दिएको थियो, ए तपाईँहरूले हाम्रो काम गर्न सक्नु भएन, त्यो एडभान्स फिर्ता ल्याउनुहोस् भने हामीले फिर्ता गर्नुपर्ने हुनसक्छ। सो यो हाम्रो सम्पत्ति होइन, यो के हो, दायित्व। भोलि काम गर्न सकेनौँ भने एडभान्स लिएको कुरा त फिर्ता गर्नुपर्छ, अथवा एडभान्स लिइसके पछाडि त्यो त हामीले काम गर्न बाँकी छ भनेपछि यो हाम्रो दायित्व हो। सो यो कहाँ गयो, करेन्ट लायबिलिटिज। यहाँ एउटा माथि हामीले छुट्यायौँ है, जस्तो एक्रुड इन्कम छ। एक्रुड इन्कम भने चाहिँ हामीले काम गरिसक्यौँ, गरिसकेको लिन बाँकीलाई चाहिँ के भन्छ, एक्रुड इन्कम है। काम गरिसक्यौँ, लिन बाँकी छ। कोही जस्तो कसैको लागि हामीले काम गर्दियौँ, हाम्रो कम्पनीले कोही कस्टमरको लागि अथवा अर्को कुनै कम्पनीको लागि काम गर्यौँ, लिन बाँकी छ भने काम गरिसकेपछि लिन बाँकी हुन्छ नि, हो त्यसलाई हामी के भन्छौँ, एक्रुड इन्कम होइन। अब लिन बाँकी, इन्कम लिन बाँकी है। अब यो एडभान्स इन्कम भनेको चाहिँ काम गर्दैछौँ है भनेर एडभान्समा लिएको रकम है। एक्रुड इन्कम करेन्ट एसेट्स हुन्छ, एडभान्स इन्कम चाहिँ करेन्ट लायबिलिटिज हुन्छ है। यति कुरा याद गर्नु होला। सर्ट टर्म लोन
जस्तो सर्ट टर्म इन्भेस्टमेन्ट भनेको छोटो समयको लागि लगानी गरेको होइन, त्यो चाहिँ हाम्रो के भयो करेन्ट एसेट्समा गयो। सर्ट टर्म लोन हामीले यसलाई 3 महिना 6 महिनाको लागि भनेर लोन लियौँ के, अर्को कुनै कम्पनी अथवा अर्को कुनै सामान्य एउटा फाइनेन्सियल इन्स्टिट्युसनसँग हामीले लोन लियौँ, 6 महिनाको लागि भाका राखेर लोन लियो भने त्यो कहाँ गयो सर्ट टर्म लोनमा पुग्यो हो। अब ब्याङ्कसँग युजली ब्याङ्क लोन मात्रै भन्छ भने क्वेसनले त्यो चाहिँ लङ टर्म लोनमा पुग्छ हो, लङ टर्म डेटमा जान्छ। तर सर्ट टर्म लोन भन्दाखेरि चाहिँ यो हाम्रो कहाँ जान्छ करेन्ट लाइबिलिटिजमा जान्छ है। अर्को के छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ ड्यू पेबल होइन, यसको अर्थ के हो बाँकी। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको जस्तो स्टाफलाई स्यालेरी तिर्न बाँकी होला, स्यालेरी आउटस्ट्यान्डिङ होइन, भाडा तिर्न बाँकी होला, अरू विभिन्न खर्चहरू हुन्छ नि ती खर्चहरू तिर्न बाँकी छ, तिर्ने बेला भइसक्यो तर हामीले तिरेका छैनौँ, तिर्न बाँकी छ भने त्यस्तो खर्चलाई के भन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। यो पनि अब म जस्तो भाडा अब तिर्न बाँकी छ 2 वर्षपछि तिर्छु भन्न त मिल्दैन नि होइन, भनेपछि यो यसको भाका पनि युजली विथ इन अ इयर हुन्छ है, विथ इन अ इयर 1 वर्षभन्दा कम अवधिमा यो हामीले तिरिसक्नु पर्ने हुन्छ। सो यो पनि के हो करेन्ट लाइबिलिटिज है। अर्को के छ ब्याङ्क ओभरड्राफ्ट। अब ओभरड्राफ्ट भनेको नेगेटिभ ब्यालेन्स भनेर बुझ्न सक्नुहुन्छ है। जस्तो युजली त सबैलाई यो सुविधा हुन्न होइन, जस्तो हाम्रो ब्याङ्क जस्तो हामीलाई के थियो भने मेरो ब्याङ्क एकाउन्ट छ 1 लाख रुपियाँ ब्यालेन्स छ, अब ब्याङ्कसँग मैले यसरी डिल गरेको छु कि कहिलेकाहीँ मलाई इमर्जेन्सी परेको बेला मेरो खातामा नभएको पैसा पनि मैले निकाल्न पाउँछु हो, त्यो सुविधा लिएको छु भने कहिलेकाहीँ मेरो ब्यालेन्स चाहिँ नेगेटिभ पनि हुनसक्छ कि हो। तर त्यो जुन मैले एक्स्ट्रा खातामा नभएको पैसा निकालेको छु नि हो त्यसमा चाहिँ फेरि ब्याज पनि लाग्छ है हो। यस्तो ओभरड्राफ्ट ब्यालेन्स छ भने यो पनि हामीले तिरिसक्नुपर्छ, ब्याङ्कले फोकटमा सित्तैमा दिने होइन नि त होइन, नभएको पैसा पनि निकाल्न पाइन्छ भने चाहिँ यो फोकटमा दिएको होइन, यो ब्याङ्कले हामीलाई एज अ लोनै दिएको है, सर्ट टर्म लोनै भनेर दिएको है। त्यो ब्याङ्क ओभरड्राफ्ट भनेको चाहिँ यो हाम्रो के हो करेन्ट लाइबिलिटिज हो, हामीले तिरिहाल्नुपर्छ। अब जाउँ मेन पोइन्ट है, अब एक्जाममा हामीलाई मेन सोध्ने भनेको करेन्ट एसेट्स के हो करेन्ट लाइबिलिटिज के हो सोध्दैन कि, क्वेसनले हामीलाई युजली मोस्ट अफ द टाइम एकदम इम्पोर्टेन्ट के हो भन्दाखेरि करेन्ट रेसियो के हो भनेर सोध्छ। करेन्ट रेसियोको फर्मुला के हो करेन्ट एसेट्स अपन करेन्ट लाइबिलिटिज CA अपन CL भनेर सम्झिनु, CA भनेको करेन्ट एसेट्स CL भनेको करेन्ट लाइबिलिटिज है। अब करेन्ट एसेट्समा के जान्छ यी सबै कुराहरू जाँदो रहेछन्, यो के छ क्वेसनमा त्यो एड गर्नुहोस् प्लस गर्नुहोस् टोटलमा यहाँ राख्नुहोस् है। करेन्ट लाइबिलिटिजमा पनि के जान्छ हामीले एक्सप्लेन गर्यौँ, ती कुराहरू एड गर्नुहोस् र टोटल करेन्ट लाइबिलिटिज कति हुन्छ त्यो यहाँ राख्नु होला है, सिम्पली तपाईँले निकाल्न सक्नुहुन्छ। जस्तो करेन्ट एसेट्स मानिलियो 2 लाख हो टोटलमा, यो छ 1 लाख सपोज, यो गर्दाखेरि कति आयो 2 आयो नि, र जहिले पनि के गर्नुहोस् भने करेन्ट रेसियो क्विक रेसियो यो क्विक रेसियो र करेन्ट रेसियो निकालिसके पछाडि जति आउँछ जस्तो 2.1 आयो अथवा 2 मात्रै आयो अथवा 3 आयो 3.25 आयो जतिसुकै आउँछ है पोइन्टमा आए पनि के गर्नुहोस् भने जस्तो 2.1 आयो अथवा यो केसमा चाहिँ 2 लाख अपन 1 लाख गर्दा 2 मात्रै आयो, जति आउँछ लास्टमा (1) जुन्ड्याइदिनु है (1). किन यो 1 चाहिँ किन राख्ने त भन्दाखेरि यसको मिनिङ छ कि यस्तो 2 आउनुको अर्थ के हो भने हाम्रो करेन्ट एसेट्स चाहिँ करेन्ट लाइबिलिटिज भन्दा 2 गुणा धेरै छ। अथवा जस्तो मानिलियो यो 2,50,000 थियो यो 1 लाख थियो भने कति आउँछ 2.5 आउँछ के, करेन्ट एसेट्स 2,50,000, करेन्ट लाइबिलिटिज 1 लाख छ भने यो कति आउँछ डिभाइड गर्दा 2.5 आउँछ। अब हामी के गर्छौं 2.5 मात्र हैन (1) भनेर थप्दिन्छौं आन्सर देखाउँदा। किन यसको अर्थ के हो भने 1 रुपैयाँ करेन्ट लाइबिलिटिज हुँदाखेरि कम्पनीको करेन्ट एसेट्स चाहिँ कति रहेछ 2.5 रुपैयाँ रहेछ भन्ने कुरा बुझिन्छ के, यसको पनि केही मिनिङ छ। सो हामी 1 भनेर थप्छौं, 1 रुपैयाँ बराबर 1 रुपैयाँ करेन्ट लाइबिलिटिज हुँदाखेरि करेन्ट एसेट्स चाहिँ 2.5 रहेछ अथवा करेन्ट एसेट्स चाहिँ करेन्ट लाइबिलिटिज भन्दा 2.5 टाइम्स ग्रेटर रहेछ भन्ने यसले चाहिँ मिनिङ दिन्छ है। अर्को चाहिँ क्विक रेशियो, करेन्ट रेशियो भइहाल्यो, अब के हो क्विक रेशियो। क्वेसनले सधैँ क्विक रेशियो नै भन्छ भन्ने छैन, यसलाई के पनि भन्न सक्छ लिक्विड रेशियो पनि भन्न सक्छ अथवा यसलाई के पनि भन्न सक्छ एसिड टेस्ट रेशियो पनि भन्न सक्छ है। जेसुकै भन्नुस् क्विक रेशियो भन्नुस् लिक्विड रेशियो भन्नुस् अथवा एसिड टेस्ट रेशियो भन्नुस्, जेसुकै भन्नुस् यो सबै एउटै हो, क्विक रेशियो हो भनेर बुझ्न सक्नुहुन्छ है। र यसको फर्मुला के भन्दाखेरि जस्तो करेन्ट रेशियोको फर्मुला चाहिँ करेन्ट एसेट्स अपन करेन्ट लाइबिलिटिज, क्विक रेशियोको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि करेन्ट हैन के, करेन्ट एसेट्स हैन, के हुन्छ क्विक एसेट्स अपन करेन्ट लाइबिलिटिज। यसको फर्मुला के रहेछ क्विक एसेट्स अपन करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिज त हामीले यहाँ डिस्कस गरिसक्यौं, यो जान्छ भनेर। क्विक एसेट्स त हामीले डिस्कस गरे हैनौ नि, जस्तो करेन्ट एसेट्स चाहिँ डिस्कस गर्यौं, क्विक एसेट्स डिस्कस गरेनौ है। अब क्विक एसेट्स को बारेमा बुझौं, के हो त क्विक एसेट्स भन्दाखेरि
करेन्ट एसेट्सको जस्तो भाका तपाईँले ल 1 इयर भनेर सम्झिन सक्नुहुन्छ कि विदिन 1 इयर त्यो क्यासमा कन्भर्ट हुन्छ अथवा रियलाइज भइसक्छ भने त्यो के हो करेन्ट एसेट्स हो। क्विक एसेट्स भनेको अझै क्विक के इमर्जेन्सी जस्तो तत्काल इमिडिएटली कम्पनीलाई क्यासमा कन्भर्ट गर्नुहुन्छ भने तुक्का त्यो सक्छ भने त्यस्तोलाई चाहिँ के भन्छ क्विक एसेट्स भन्छ। तर सबै करेन्ट एसेट्स क्विक एसेट्स हुँदैन। जस्तो क्विक एसेट्स निकाल्दाखेरि जस्तो हाम्रो यहाँ क्विक एसेट्स निकाल्दाखेरि हामीले के गर्न सक्छौं यसको फर्मुला के हुन्छ भन्दाखेरि करेन्ट एसेट्स माइनस इन्भेन्ट्री माइनस प्रिपेड एक्सपेन्सेस गर्ने। ल क्विक एसेट्स कसरी निकाल्ने रे भन्दाखेरि करेन्ट एसेट्स यो जुन करेन्ट एसेट्स हुन्छ तपाईले करेन्ट एसेट्स निकाल्नु हुन्छ करेन्ट एसेट्समा के घटाउने इन्भेन्ट्री घटाउने अनि अर्को के घटाउने प्रिपेड एक्सपेन्सेस घटाउने अथवा करेन्ट एसेट्समा जे जान्छ नि त्यसमा एउटा क्लोजिङ स्टक नराख्नुस् अथवा इन्भेन्ट्री नराख्नुस् अर्को के नराख्नुस् प्रिपेड एक्सपेन्सेस नराख्नुस्। यो बाहेकका सबै करेन्ट एसेट्समा जाने आइटमहरु जोड्नु भयो भने तपाईको के आउँछ क्विक एसेट्स आउँछ। अब क्विक एसेट्समा यो दुईटा चाहिँ किन नजोड्या भन्ने कुरा आउन सक्छ नि त हैन। जस्तो क्विक एसेट्समा करेन्ट एसेट्समा जे जान्छ त्यसमध्ये इन्भेन्ट्री घटाउनु र प्रिपेड एक्सपेन्सेस घटाउनु भनेको थियो नि। यो किन भनेको भन्दाखेरि जस्तो क्लोजिङ स्टक भनेको हामीले इन्भेन्ट्री स्टकमा राखेको कुरा हो नि। जस्तो मैले मेरो घरमा एउटा ग्यासको सिलिन्डर एक्स्ट्रा स्टकमा राखेको छु सपोज एउटा चलाइराखेको छु अर्को के गरिरहेको छु स्टकमा राखेको छु। अब के हुन्छ भने नि त्यो ग्यास जुन मैले स्टकमा राखेको छु नि त्यसलाई मैले तुक्का त्यो युजमा ल्याउन सक्दिन अथवा तुक्का त्यो त्यसलाई सकाउन सक्दिन के किनभने त्यो त मैले लगभग 1.5-2 महिनाको लागि स्टकमा राखे हुन सक्छ नि त। भनेपछि त्यो ग्यासको सिलिन्डर रियलाइज हुनको लागि एटलिस्ट 1.5-2 महिना मैले वेट गर्नुपर्छ भने चाहिँ इमिडिएटली कन्भर्ट गर्न सकियो त सकिएन नि। करेन्ट एसेट्स त हो 1 वर्ष भित्र रियलाइज त हुन्छ तर इमिडिएटली त गर्न सकिदैन नि। सो क्विक एसेट्समा यो क्विक हैन है। क्लोजिङ स्टक अथवा इन्भेन्ट्री भनेको क्विक एसेट्स हैन बाँकी त हुन् तर यो हैन। अनि अर्को प्रिपेड एक्सपेन्सेस पनि हैन। किन हैन जस्तो मैले भाडा तिरेको छु 3 महिनाको एडभान्समा तिरेको छु। अब त्यो प्रिपेड एक्सपेन्सेस रियलाइज हुनको लागि एटलिस्ट 3 महिना त मैले वेट गर्नु पर्यो नि। इमिडिएटली रियलाइज हुन्छ त हुँदैन। जस्तो क्याश छ भने क्याश इमिडिएटली रियलाइज हुन्छ बैंक ब्यालेन्स छ भने इमिडिएटली रियलाइज हुन्छ हो। जस्तो रिसिभेबल अकाउन्ट रिसिभेबल छ भने त्यो पनि इमिडिएटली रियलाइज हुन सक्छ। आफ्नो कस्टमरलाई भनेर ल मलाई अहिले चाहियो तपाईले तिर्न बाँकी छ मलाई चाहियो भनेर तपाईले अलिकति प्रेसर दिनु भने कस्टमरले दिन सक्छ। तर यो प्रिपेड एक्सपेन्सेस क्लोजिङ स्टक यिनीहरु त रियलाइज हुन तपाईले वेट गर्नुपर्छ। सो यिनीहरु यो दुईटा चाहिँ तपाईको क्विक एसेट्स हैनन्। करेन्ट एसेट्समा जाने सबै आइटम मध्ये क्लोजिङ स्टक र प्रिपेड एक्सपेन्सेस चाहिँ क्विक हैनन्। तसर्थ क्विक एसेट्स निकाल्दाखेरि करेन्ट एसेट्समा यो दुईटा कुरा घटाउनुस् अथवा जुन तपाई करेन्ट एसेट्स निकाल्नुहुन्छ नि त्यसमध्ये यो र यो नजोड्नुस् बाँकी राख्दिनुस् तपाईको क्विक एसेट्स आउँछ है। सो यो क्विक रेशियो लिक्विड रेशियो एसिड टेस्ट रेशियो भन्छ भने यसको फर्मुला के हो क्विक एसेट्स अपन करेन्ट लायबिलिटीज। अब अर्को छ यहाँ हामीले जान्नु पर्ने वर्किङ क्यापिटल। वर्किङ क्यापिटल को फर्मुला के हो करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटी सीए माइनस सीएल भनेर सम्झिन सक्नुभयो है। जस्तो करेन्ट एसेट्स सीए करेन्ट लायबिलिटीज सीएल। अब वर्किङ क्यापिटल को फर्मुला के रहेछ करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज। अब कहिलेकाहीँ क्वेशनले के हुन्छ भने तपाईलाई वर्किङ क्यापिटल दिन्छ है के दिदैन करेन्ट एसेट्स दिदैन फेरि करेन्ट लायबिलिटीज दिएको हुन सक्छ अथवा करेन्ट लायबिलिटीजको लागि यस्तै आइटमहरु दिएको हुन सक्छ है। तपाईले यही इक्वेशनबाट सिम्पली निकाल्न सक्नुहुन्छ है। अब यसलाई अलिकति घुमाउने हो नि हामीले जति एउटा फर्मुला पनि निकाल्न सक्छौं। जस्तो यहाँ हेर्नुस् न यो केसमा चाहिँ है जस्तो ल करेन्ट एसेट्स यस्तो छ सीएल लाई यता ल्याइदियो भने के हुन्छ वर्किङ क्यापिटल प्लस सीएल हुन्छ। भनेपछि करेन्ट एसेट्स भनेको वर्किङ क्यापिटल प्लस करेन्ट लायबिलिटीज रहेछ। यसरी पनि फर्मुला निकाल्न सक्नुहुन्छ। तर सिम्पली तपाईले यो एउटा फर्मुला याद गर्नुभयो भने क्वेशनले वर्किङ क्यापिटल दियो करेन्ट लायबिलिटीज दियो तर करेन्ट एसेट्स दिएन भने तपाईले निकाल्न सक्नुभयो। अथवा करेन्ट एसेट्स दियो करेन्ट लायबिलिटीज दिएको छैन वर्किङ क्यापिटल दिएको छ भने तपाईले सिम्पली करेन्ट लायबिलिटीज पनि निकाल्न सक्नुहुन्छ। अब कुरा गरौँ क्यापिटल स्ट्रक्चर रेशियो है। क्यापिटल स्ट्रक्चरसँग रिलेटेड के रेशियोजहरु है। अब क्यापिटल भनेको त्यो तपाईले 11-12 मा पढिसक्नु भएको छ स्पेशली फाइनल अकाउन्टमा हैन। त्यहाँ हामीले के गर्थ्यौं ब्यालेन्स सिट बनाउँथ्यौं हैन। ब्यालेन्स सिटमा पनि यतापटि के हुन्थ्यो लायबिलिटीज हो सपोज यतापटि के हुन्थ्यो एसेट्स हैन। अनि लायबिलिटीजमा पनि यताबाट पहिले सुरु शेयर क्यापिटल हैन त्यसै सेक्युर्ड लोनहरु यताउता राख्नुहुन्थ्यो अनि लास्टमा तपाई यता तलतिर चाहिँ करेन्ट लायबिलिटीजहरु राख्नुहुन्थ्यो हैन। अनि एसेट्समा पनि यतापटि फिक्स एसेट्स करेन्ट एसेट्स इन्भेस्टमेन्ट यी कुरा राख्नुहुन्थ्यो अनि लास्टमा यतापटि मिसलेनियस अथवा फिक्स्ड एसेट्सहरु राख्नुहुन्थ्यो
हैन। यहाँ मिसलेनियस भनेर चाहिँ तपाईले फेरि के राख्नुहुन्थ्यो, प्रिलिमिनरी एक्सपेन्सेसहरु यहाँ जान्छ हैन, ती कुराहरु तपाई राख्नुहुन्थ्यो, अन्डरराइटिङ कमिसनहरु यताउता जान्थ्यो। अब के हुन्छ भने यहाँ हामीले क्यापिटल स्ट्रक्चर रेशियो भनेको चाहिँ फुल्ली कहाँ हुन्छ भने त्यो चाहिँ यतापट्टि लायबिलिटी साइडमा हुन्छ। लायबिलिटिजमा पनि यो तलतिर करेन्ट लायबिलिटिज हैन, करेन्ट लायबिलिटिज भनेको 1 वर्षमा भित्र तिरिसक्नु पर्ने हैन। लायबिलिटिजमा चाहिँ अब जस्तो क्यापिटल भनेको कम्पनी चलाउनको लागि मेन त्यो पुँजी हुन्छ नि, कहाँबाट ल्याएको छ, शेयर होल्डरबाट ल्याएको हो कि हैन, यानि कि शेयर क्यापिटलबाट हो कि। शेयर क्यापिटल पनि दुई खालको हुन्छ, एउटा कमन भयो, अर्को के भयो प्रिफरेन्स भयो हैन। अनि अर्को के हुन्छ लोनबाट लिएको हो कि, लोन पनि अब विभिन्न खालको हुन्छन् हैन, जस्तो सेक्युर्ड लोन होला, इनसेक्युर्ड लोन होला। फेरि अर्को के हुन्छ बैंकसँग लोन लिएको हुन सक्छ एउटा केस, अर्को केस के पब्लिकसँग डिबेन्चर अथवा बोन्ड भनेर उठाएको पनि हुन सक्छ। ती सबै कुराहरु, ती पुँजीहरु है, त्यसलाई चाहिँ हामी के भन्छौं, क्यापिटल भन्छौं। क्यापिटल भनेको बस शेयर क्यापिटल मात्रै हैन कि, त्यो कम्पनीले पुँजी कहाँबाट लिएको छ, लोन लिएको छ कि, बैंकबाट लोन लिएको छ कि, लङ टर्म लोन है, फेरि सर्ट टर्म लोन हैन, सर्ट टर्म लोन जति फेरि कहाँ जान्छ, करेन्ट लायबिलिटिजमा जान्छ है। यो कुरा बुझ्नु होला है। ल अब सिम्पली यहाँ हामीलाई मोस्ट अफ द टाइम क्वेशनले के सोधिरहेको हुन्छ, डेब्ट इक्विटी रेशियो धेरै टाइम सोधेको छ है। पास्ट टियु को क्वेशन हेर्नुहुन्छ भने डेब्ट इक्विटी रेशियो धेरै सोधेको छ है। अब डेब्ट इक्विटी रेशियो भनेको अब यसको सम्झिनुस् न, डेब्ट इक्विटी, डेब्ट डिवाइडेड बाइ इक्विटी भनेर सम्झिनुस् है। डेट भनेको फेरि डेट मात्रै भन्दाखेरि लङ टर्म डेट भनेर सोच्नुस् है, टोटल डेब्ट हैन, के डेब्ट, लङ टर्म डेब्ट है। लङ टर्म डेब्ट जसलाई हामीले एलटीडी भन्यो, एलटीडी अपन इक्विटी भनेपछि शेयर होल्डर्स इक्विटी अथवा शेयर होल्डर्स फन्ड भनेर पनि लेख्न सक्नुहुन्छ है। ल ठीक छ। अब हो यो एलटीडी भनेर क्वेशनले सिधै एलटीडी लङ टर्म डेब्ट यति छ भनेर दिँदैन, क्वेशनले यो रिक्वायर्डमा व्हाट भनेर त माग्यो, यसको फर्मुला यो हामी राख्छौं, तर एलटीडी कति भने त हामीलाई थाहा हुँदैन। अब एलटीडी निकाल्ने तरिका चाहिँ के भन्दाखेरि युजुअली मोस्ट अफ द टाइम क्वेशनले हामीलाई लोन डिबेन्चर दिएको हुन्छ अथवा बोन्डहरु दिएको हुन्छ, यसलाई चाहिँ हामी लङ टर्म डेटमा राख्छौं है। फेरि लोन अघि हामीले कुरा गरेको थियो नि करेन्ट लायबिलिटिजको केसमा, सर्ट टर्म लोन भनेको छ भने फेरि त्यो लङ टर्म डेटमा जाँदैन, सर्ट टर्म लोन भनेको छ भने करेन्ट लायबिलिटिजमा जान्छ है। तर सिम्पली लोन मात्रै भनेको छ, बैंक लोन भनेको छ, यताउता अरु लोनहरु भनेको छ भने त्यो युजुअली के हुन्छ हाम्रो लागि लङ टर्म डेट हुन्छ, किनभने त्यो हामी 1 वर्षभन्दा बढी भाका राखेर तिर्छौं हो। सो लोन, डिबेन्चर, बोन्ड यिनीहरुलाई हामी युजुअली के भन्छौं, लङ टर्म डेट है। ऋण हो तर अलिकति लामो समयको भाका राखेर हामीले तिर्नुपर्ने हुन्छ है। सो यिनीहरु के हो, लङ टर्म डेट। अब यो कति कति छ क्वेशनले के दिएको जस्तो लोन मात्रै दिएको भए त्यही लोन नै लङ टर्म डेट हुन्छ, लोन र डिबेन्चर छ भने त्यो दुईटालाई जोड्दिनुस् के हुन्छ, लङ टर्म डेट टोटलमा आउँछ है। अथवा बोन्ड पनि दिएको हुन सक्छ, यसरी निकाल्ने। अब अर्को छ शेयर होल्डर्स इक्विटी। यो शेयर होल्डर्स इक्विटी चाहिँ तपाईले हाम्रो अर्को एउटा च्याप्टरै छ यसँग रिलेटेड अकाउन्टिङ फर शेयर होल्डर्स इक्विटी भनेर अर्को च्याप्टरै छ, त्यहाँ पनि पढिसक्नु भएको छ। यदि त्यो पढ्नु भएको छ भने तपाईलाई धेरै सजिलो भयो हैन। शेयर होल्डर्स इक्विटीमा के जान्छ, इक्विटी शेयर क्यापिटल, प्रिफरेन्स शेयर क्यापिटल हैन, त्यसैगरी कम्पनीले राखेको रिजर्भ्सहरु, रिटेन अर्निङहरु, ती कुराहरु पनि जान्छन्। त्यसैगरी अब नाफा भएको छ, कुनै वर्ष नाफा भयो भने प्रॉफिट एन्ड लस अकाउन्ट भनेर हामीले जस्तो क्रेडिटको अर्थ के हो, नाफा भएको है, डेबिटको अर्थ के हो, घाटा भएको हैन, त्यो छ नि त्यो राख्नु भयो। शेयर प्रिमियम तपाईले यो अकाउन्टिङ फर शेयर होल्डर्स इक्विटीमा पढिसक्नु भएको छ, एडिशनल पेड इन क्यापिटल भनेर जुन पढ्नु हुन्थ्यो नि, शेयर प्रिमियम हैन, हो त्यो शेयर प्रिमियम, शेयर क्यापिटल हैन, त्यसैगरी रिजर्भ, रिटेन अर्निङ हो, ती कुराहरु जोड्यो भने तपाईको के आउँछ, शेयर होल्डर्स इक्विटी। अनि कहिलेकाहीँ क्वेशनले तपाईलाई यो जुन हामीले पहिला प्लस 2 मा पढ्दा 12 मा पढ्दाखेरि स्पेशली त्यहाँ हामीले ब्यालेन्स सिट गर्दाखेरि यहाँ मिसलेनियसमा जे आइटमहरु जान्थ्यो नि, हो ती आइटमहरु दिएको छ भने त्यसलाई चाहिँ हामीले लेस गर्नुपर्ने हुन्छ है। जस्तो यहाँ के जान सक्थ्यो भन्दाखेरि प्रिलिमिनरी एक्सपेन्सेसहरु जान सक्थ्यो, डिस्काउन्ट अन इस्यु अफ शेयर्सहरु जान सक्थ्यो हैन। त्यसैगरी पीएल अकाउन्ट डेबिट, क्रेडिट भनेको नाफा हो, डेबिट भनेको घाटा हो है। यदि घाटा भएको थियो त्यो पनि त्यो लेस गर्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ कुनै कम्पनी चाहिँ के हुन्छ, रिटेन अर्निङ भन्छौं नि हामी, रिटेन अर्निङ नै माइनसमा पनि हुन सक्छ है, कोही कम्पनीको माइनसमा छ भने माइनसै राख्ने हो। यी कुराहरु जोड्यो भने चाहिँ हाम्रो के आउँछ, शेयर होल्डर्स इक्विटी। भनेपछि शेयर होल्डर्स इक्विटीमा के आयो, शेयर क्यापिटल आयो हैन। अब त्यो शेयर क्यापिटल भनेको इक्विटी शेयर क्यापिटल पनि हुन्छ, प्रिफरेन्स शेयर क्यापिटल पनि हुन्छ। अर्को के हुन्छ, त्यो रिजर्भ्सहरु, त्यो रिटेन अर्निङहरु, कम्पनीले थुपाएर राखेको रकमहरु, रिजर्भहरु, रिटेन अर्निङहरु, ती कुरा जाने भयो। यो वर्षको नाफा नोक्सान यदि रिटेन अर्निङमा सारेको छैन भने त्यहाँबाट आएको नाफा भए प्लस गर्ने, घाटा भए लेस गर्ने। जस्तो प्रॉफिट एन्ड लस अकाउन्ट क्रेडिट भन्छ भने त्यो नाफा हो है, प्रॉफिट एन्ड लस अकाउन्ट मात्रै भन्छ भने त्यो पनि नाफा हो। तर यदि प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट भन्छ भने त्यो घाटा हो है। अनि यदि रिटेन अर्निङ माइनसमा छ भने माइनसमै राख्नु होला है। अनि यो फिजिटियस एसेट्स अथवा मिसलेनियसमा जाने जुन आइटमहरु हुन्थ्यो ब्यालेन्स सिटमा, त्यो कुराहरु छ नि त्यसलाई पनि लेस गर्नु होला है। जस्तो यसमा चाहिँ के जान्थ्यो,
डिस्काउन्ट अन इस्यु अफ सेयर, प्रिलिमिनरी एक्सपेन्सेस हो, यस्ता कुराहरू जान्थ्यो है। हो यो सबै जोडेपछि हाम्रो के आउँछ, सेयर होल्डर्स इक्विटी आउँछ र यो बाई यो गऱ्यो भने हाम्रो के आयो, डेब्ट इक्विटी रेसियो आयो। अर्को हामीलाई सोध्न सक्छ डेब्ट टु टोटल क्यापिटल रेसियो अथवा डेब्ट क्यापिटल रेसियो हैन। अब यो भनेको डेब्ट भन्न साथ तपाईले के सम्झिनु पर्यो, टोटल डेब्ट हैन है, यहाँ के सम्झिनु पर्यो, लङ टर्म डेब्ट, डेब्ट डिभाइडेड बाई टोटल क्यापिटल भनेको छ नि, सो तलपट्टि क्यापिटल इन्क्लुड अथवा टोटल क्यापिटल भनेर लेख्न सक्नुभयो है। टोटल क्यापिटल डेब्ट लङ टर्म डेब्ट डिभाइडेड बाई टोटल क्यापिटल, ठीक छ, अथवा क्यापिटल इम्प्लोइड। अब लङ टर्म डेब्ट त हामीले कुरा गरिसक्यो, लङ टर्म डेब्ट भनेको लोन प्लस डिभेन्चर प्लस बोन्डहरू है। अब यो क्यापिटल इम्प्लोइड भनेको चाहिँ के हो भन्दाखेरि टोटल क्यापिटल के कम्पनीले कहाँबाट क्यापिटल ल्याएको छ। अब क्यापिटल भनेको कसरी निकाल्ने त भन्दाखेरि यो क्यापिटल इम्प्लोइड छ नि, यो तलको डिभाइडेड बाई क्यापिटल इम्प्लोइड छ नि, यो कसरी निकाल्ने भन्दाखेरि जुन अघि हामीले यो एलटिडी, यो माथिको एलटिडी अनि सेयर होल्डर्स इक्विटी भनेको थियो नि, यो माथिको र यो तलको जोड दिनुभयो भने तपाईँको के आउँछ, क्यापिटल इम्प्लोइड आउँछ है। कि टोटल क्यापिटल भनेको कम्पनीले कहाँबाट जुटाएको हुनसक्छ त क्यापिटल पुँजी भन्दाखेरि एउटा सेयर होल्डर्स इक्विटीबाट क्यापिटल जुटाएको हुनसक्छ, अर्को लङ टर्म लोनहरू डिभेन्चरहरूबाट क्यापिटल जुटाएको हुनसक्छ। भनेपछि यो एलटिडी लङ टर्म डेब्ट प्लस सेयर होल्डर्स इक्विटी यो दुईटालाई जोड्नु भयो भने यो ए र बी छ नि, यो लङ टर्म डेब्ट र सेयर होल्डर्स इक्विटीलाई जोड दिनु भयो भने तपाईको के आउँछ, टोटल क्यापिटल अथवा क्यापिटल इम्प्लोइड आउँछ है। सो क्यापिटल इम्प्लोइड भनेको लङ टर्म डेब्ट प्लस सेयर होल्डर्स इक्विटी। यो फर्मुलाको माथि र तल जुन हामीले आएको छ न्युमिरेटर र डिनोमिनेटरमा जे छ नि, यो दुईटालाई जोड्नु भयो भने त्यही टोटल नै के हुन्छ हाम्रो लागि, क्यापिटल इम्प्लोइड हुन्छ है, ठीक छ। ल अब अर्को जाउँ टोटल डेब्ट। डेट भनेको सिम्पली ऋण तिर्न बाँकी हैन। अब टोटल डेब्ट भन्यो भने चाहिँ एउटा छोटो अवधिमा तिरिसक्नु पर्ने, एउटा एकदम धेरै लामो समयको भाका राखेर तिर्नु पर्ने है। के हुँदो रहेछ, टोटल डेब्ट यदि निकाल्नु पर्ने रहेछ अथवा चाहिने रहेछ भने त्यहाँ के हुन्छ, एउटा लङ टर्म डेट प्लस करेन्ट लाइबिलिटिज हुन्छ है। सिम्पली करेन्ट लाइबिलिटिज भनेको 1 वर्षभित्र तिरिसक्नु पर्ने, वहन गरिसक्नु पर्ने दायित्वहरू, अनि लङ टर्म डेट भनेको चाहिँ जुन चाहिँ हामीले फरल 1 वर्षभन्दा बढी भाकामा हामीले तिरिसक्नुपर्छ भने त्यसलाई हामी युजली के भन्न सक्छौँ, लङ टर्म डेट भन्न सक्छौँ। सो यो दुईटालाई जोड्यो भने के आयो, टोटल डेब्ट आयो है। अब हामीलाई अर्को कहिलेकाहीँ के सोध्न सक्छ, इन्ट्रेस्ट कभरेज रेसियो सोध्न सक्छ है। इन्ट्रेस्ट कभरेज सोध्यो भने हामीले के राख्नुपर्छ, यसको फर्मुला के हो, इभिआइटी अपन इन्ट्रेस्ट। इभिआइटीलाई के पनि भन्न सकिन्छ, नेट इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स अथवा अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स है। जस्तो हाम्रो कम्पनीले जस्तो 1 लाख रुपियाँ नाफा कमायो, 1 लाख रुपियाँ नाफा कमायो भने के हुन्छ भने अब लोन लिएको बेला ब्याज तिर्नु पर्ने, जस्तो 10,000 ब्याज तिर्यो, 1 लाख नाफा भएको थियो, 10,000 ब्याज तिर्यो, रहन्छ कति, 90,000। फेरि 90,000 मा पनि अब गभर्नमेन्टले ट्याक्स तिर्नुपर्छ, नाफाको त ट्याक्स तिर्नुपर्छ, प्रफिट जति हुन्छ त्यसको ट्याक्स तिर्नुपर्छ। ट्याक्स तिरिसके पछाडि लास्टमा हामीसँग आउँछ नेट इन्कम के हो। भनेपछि हामीले यहाँ चढाउने भनेको चाहिँ नेट इन्कम आफ्टर ट्याक्स होइन, त्यस्तो इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, ब्याज र ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा चाहिँ यहाँ राख्नु पर्यो। यो इभिआइटी भनेको ब्याज र ट्याक्स, इन्ट्रेस्ट र ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा है, त्यसलाई के भन्छ, इभिआइटी अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स डिभाइडेड बाई इन्ट्रेस्ट। कम्पनीले कति इन्ट्रेस्ट तिर्यो त्यसले डिभाइड गर्ने है। अर्को के छ, फिक्स कभरेज रेसियो। अब जस्तो यसको फर्मुला के हो, कभरेज भनेपछि माथिपट्टि इभिआइटी हुँदो रहेछ भनेर बुझ्न सक्नुभयो नि त यो केसमा हैन। जस्तो फिक्स्ड कभरेज भयो भने चाहिँ इभिआइटी अपन फिक्स्ड चार्जेस, क्वेसनले तपाईँलाई फिक्स्ड चार्जेस दिएको हुन सक्छ, त्यसले डिभाइड गरिदिनु हो भने तपाईको के आयो, फिक्स्ड कभरेज रेसियो आयो। कुरा गरौँ कम्पनीको इफिसियन्सी अथवा उसको एक्टिभिटी अथवा उसको टर्नओभर हैन, उसको टर्नओभर अथवा सेल्ससँग रिलेटेड केही रेसियोजहरु है। जस्तो पहिला सुरु हामीले के राखेका छौं, इन्भेन्ट्री टर्नओभर रेसियो। युजुअली के याद गर्नुस् भने टर्नओभर भनेको छ भने माथिपट्टि सेल्स हुन्छ मोस्ट अफ द टाइम, सबै केसमा चाहिँ हैन, तर टर्नओभरको अर्थ चाहिँ के भन्दा युजुअली माथिपट्टि तपाईले के हुनु पर्यो, सेल्स है। र यहाँ चाहिँ के हुन्छ, टर्नओभर भन्न साथ तपाईको एन्सर चाहिँ जहिले पनि टाइम्समा, जस्तो करेन्ट रेसियो र क्विक रेसियोको केसमा चाहिँ 1:1 भनेर थप्नु हुन्थ्यो नि लास्टमा, यहाँ चाहिँ के हुन्छ टाइम्समा आउँछ है। टर्नओभर भन्न साथ तपाईले टाइम्समा निकाल्नु पर्ने हुन्छ है, माथिपट्टि सेल्स राखेर है। अब इन्भेन्ट्री टर्नओभर रेसियो भन्यो भने चाहिँ तपाईले सुरुमा है यहाँ दुईटा फर्मुला राखेको छ हामीले, हेर्नुस् त, एउटा सीओजीएस अपन एभरेज इन्भेन्ट्री, कस्ट अफ गुड्स सोल्ड, सीओजीएस भनेको कस्ट अफ गुड्स सोल्ड तपाईले पहिला पढिसक्नु भएको छ, अनि अर्को फर्मुला के सेल्स अपन क्लोजिङ इन्भेन्ट्री। अब यो दुईटा फर्मुला राख्यौ हैन, अब तपाईसँग कुन एभाइलेबल, जस्तो यदि तपाईको केसमा तपाईले सकभर यो फर्मुला युज गर्ने है, यदि तपाईले सीओजीएस निकाल्न सक्नुहुन्छ, कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्नुहुन्छ र एभरेज इन्भेन्ट्री पनि क्वेशनबाट निकाल्न सक्नुहुन्छ भने तपाईले यो फर्मुला लाउने
है। अब यदि यो निकाल्न सकिँदैन, यो केस छैन, तपाईसँग सेल्स छ र क्लोजिङ इन्भेन्ट्री मात्र एभाइलेबल छ भने तपाईले यो राख्ने हो है। तपाईले के राख्ने, यो फर्मुला युज गर्ने हो। अब COGS को पनि फेरि फर्मुला छ है, कस्ट अफ गुड्स सोल्ड को पनि फर्मुला छ। जस्तो यसको फर्मुला के थियो भने COGS भनेको कस्ट अफ गुड्स सोल्ड भनेको सेल्स माइनस ग्रस प्रॉफिट। यो तपाईको के भयो, COGS को फर्मुला भयो है। अनि अर्को हामीले के राखेका छौं, डेब्टर्स अथवा रिसिभेबल टर्नओभर रेशियो। डेब्टर टर्नओभर रेशियो भनेर इजिली सोध्न सक्छ, यसलाई हामीले DTOR भन्यो है। यसको चाहिँ फर्मुला के भन्दा डेब्टर्स भनेको पहिला बुझ्नुस् ल। डेब्टर्स भनेको चाहिँ के भन्दा हामीले उधारोमा बेचेको भने चाहिँ यहाँ सेल्स त सेल्स आउँछ, तर कस्तो सेल्स आउँछ, नेट क्रेडिट सेल्स आउँछ है। तपाईले क्याश सेल्स गर्नुभएको छ भने त्यो कुरा तपाईले घटाउनु पर्यो है। टोटल सेल्समा क्याश सेल्स छ भने त्यो घटाएर रिमेनिङ क्रेडिट सेल्स मात्र राख्ने हो है। यहाँ इन्भेन्ट्रीको ठाउँमा चाहिँ हामीले किन सेल्स नराखेको, युजुअली सकभर COGS राख्नुको अर्थ चाहिँ के भन्दाखेरि इन्भेन्ट्री भनेको बेचिसके आउँदैन के, र इन्भेन्ट्रीको भ्यालुएसन भनेको चाहिँ हामी सेलिङ प्राइस भन्दा पनि हाम्रो कस्ट अफ गुड्स सोल्डको आधारमा डिटरमाइन गर्छौं हो। सो इन्भेन्ट्रीको केसमा चाहिँ सकभर COGS अपन एभरेज इन्भेन्ट्री लाउने। एभरेज इन्भेन्ट्री भनेको फेरि के भन्दाखेरि ओपनिङ इन्भेन्ट्री र क्लोजिङ इन्भेन्ट्री अथवा ओपनिङ स्टक र क्लोजिङ स्टक दिएको छ भने त्यसको एभरेज राख्ने है। जस्तो ओपनिङ स्टक 1000 सपोज अनि क्लोजिङ स्टक 2000 छ भने एभरेज इन्भेन्ट्री अथवा एभरेज स्टक चाहिँ कति हुन्छ, यो दुईटालाई जोड्दिने डिवाइडेड बाइ 2 भनेको 1500। 1000 र 2000 को औसत कति रहेछ त 1500 रहेछ नि हो। यसरी एभरेज इन्भेन्ट्री राख्नु पर्यो हैन। यहाँ चाहिँ के हुन्छ, क्रेडिट सेल्स राख्नुस् है। के राख्नुस्, क्रेडिट सेल्स राख्नुस् है। जस्तो टोटल सेल्स र क्याश सेल्स त्यस्तो केही दिएको छ भने तपाईले क्रेडिट सेल्स मात्रै राख्ने हो है। ल क्रेडिट सेल्स अपन एभरेज डेब्टर। अब डेब्टर पनि एभरेज राख्नु पर्यो क्रेडिट सेल्स राख्दाखेरि। ओपनिङ डेब्टर क्लोजिङ डेब्टर दिएको होला, एभरेज डेब्टर निकालेर राख्नु पर्यो। यदि यो सकिदैन भने त्यो अवस्थामा चाहिँ हामीले के राख्ने, टोटल सेल्स अपन क्लोजिङ डेब्टर। वर्षको अन्तिममा कति छन् डेब्टर डिवाइडेड अथवा ब्यालेन्स सिटमा जति छ डेब्टर, र अर्को चाहिँ के हो, टोटल सेल्स। टोटल सेल्स अपन क्लोजिङ डेब्टर गरेर निकाल्न सक्नु। अर्को छ इफिसिएन्सी एक्टिभिटी अथवा टर्नओभर रेशियो। कम्पनीको जुन एक्टिभिटीसँग रिलेटेड रेशियोजहरु है। जस्तो यहाँ के छ, पहिला सुरु इन्भेन्ट्री टर्नओभर रेशियो, अनि हामीले यहाँ डेब्टर टर्नओभर अथवा रिसिभेबल टर्नओभर रेशियो राखेका छौं। एभरेज कलेक्सन पिरियड, फिक्स एसेट्स टर्नओभर रेशियो, टोटल एसेट्स टर्नओभर रेशियो, क्यापिटल इम्प्लोइड टर्नओभर रेशियो, यति कुरा चाहिँ राखेका छौं है। युजुअली टर्नओभर भन्नेको छ भने तपाईले के सम्झिनुस्, माथिपट्टि सेल्स हुन्छ। के सम्झिनुस्, माथिपट्टि के हुन्छ, सेल्स हुन्छ है। अनि यो टर्नओभरको केसमा चाहिँ जस्तो टर्नओभर रेशियो छ भने जहिले पनि तपाईको आन्सर केमा आउनु पर्यो, टाइम्समा आउनु पर्यो है। जति जस्तो 2.1 आयो भने 2.1 टाइम्स है। टर्नओभर रेशियो छ भने त्यो के हुन्छ, टाइम्समा हुन्छ है। जस्तो इन्भेन्ट्री टर्नओभर रेशियो भन्यो भने हामीले यहाँ दुईवटा फर्मुला राखेको छौं। एउटा छ COGS अपन एभरेज इन्भेन्ट्री, अनि अर्को चाहिँ सेल्स अपन क्लोजिङ इन्भेन्ट्री हैन। यो दुईटा फर्मुला किन राख्यो भन्दाखेरि कुन चाहिँ तपाईलाई सहज हुन्छ। जस्तो फर्स्ट प्रायोरिटी त तपाईले यसलाई दिनु पर्यो, COGS अपन एभरेज इन्भेन्ट्रीलाई दिनु पर्यो। तपाईले क्वेशन हेर्ने, क्वेशनबाट यदि तपाईले COGS निकाल्न सक्नुहुन्छ हैन, ग्रस प्रॉफिट सेल्सहरु दिएको छ भने त्यहाँको फर्मुला युज गरेर COGS निकाल्न सक्नुहुन्छ, अथवा एभरेज इन्भेन्ट्री तपाईले निकाल्न सक्नुहुन्छ, अथवा क्वेशनले दिएको छ भने तपाईले यो फर्मुला लाउने हो है। यदि यो राख्न सकिदैन, COGS छैन अथवा एभरेज इन्भेन्ट्रीहरु निकाल्न सकिन्न भने त्यो अवस्थामा तपाईले यो तलको फर्मुला लाउने। यो भनेको के हो, सेल्स अपन क्लोजिङ इन्भेन्ट्री। सकभर किन यो COGS लाउनु भनेको भन्दाखेरि जस्तो इन्भेन्ट्री भनेको हामीले बेचिसके आउँदैन नि त। इन्भेन्ट्री भनेको हामी स्टकमा राखेको र त्यसको भ्यालुएसन भनेको चाहिँ COGS कस्ट अफ गुड्स सोल्डको आधारमा हामीले डिटरमाइन गर्ने हो है। सो सकभर इन्भेन्ट्री टर्नओभर रेशियो अथवा स्टक टर्नओभर रेशियो पनि भन्न सक्छ। यो निकाल्नको लागि चाहिँ हामीले COGS अपन एभरेज इन्भेन्ट्री सकिन्छ भने, यदि यो सम्भव भएन भने त्यो अवस्थामा चाहिँ हामीले सेल्स अपन क्लोजिङ इन्भेन्ट्री। अब एभरेज इन्भेन्ट्री भनेको चाहिँ के भन्दा जस्तो क्वेशनले हामीलाई ओपनिङ स्टक अथवा बिगिनिङ इन्भेन्ट्री देला अथवा क्लोजिङ स्टक अथवा इन्डिङ इन्भेन्ट्री देला। जस्तो ओपनिङ स्टक 1000, क्लोजिङ स्टक 2000 छ भने एभरेज इन्भेन्ट्री अथवा एभरेज स्टक कति हुन्छ भन्दाखेरि यो दुईटालाई जोड्ने डिवाइडेड बाइ 2। यो गर्दा कति आयो, 1500 आयो नि। 1500 चाहिँ के हुन्छ, हाम्रो एभरेज इन्भेन्ट्री हुन्छ हैन। र यदि यो छैन भने यो लाउन सकियो। अर्को चाहिँ डेब्टर्स अथवा रिसिभेबल टर्नओभर रेशियो, जसलाई हामी DTOR पनि भन्न सक्छौं। डेब्टर टर्नओभर रेशियो है, डेब्टर टर्नओभर रेशियो अथवा रिसिभेबल लिन बाँकी। अब लिन बाँकी भनेपछि कस्तो हुन्छ भने यो क्रेडिट सेल्ससँग रिलेटेड हुन्छ कि हामीले उधारोमा बेचेको हो नि त। लिन बाँकी भने चाहिँ हामीले उधारोमा बेचेको। सो यो चाहिँ क्रेडिट्स क्याश सेल्स हैन कि केसँग रिलेटेड हुन्छ, क्रेडिट सेल्ससँग रिलेटेड हुन्छ। सो यसको फर्मुला चाहिँ के हुन्छ, नेट क्रेडिट सेल्स। अब नेट क्रेडिट सेल्स भनेको कहिलेकाहीँ उधारोमा बेचेको पनि फिर्ता आएको हुन्छ कि सेल्स रिटर्न भएको हुन सक्छ। यदि सेल्स रिटर्न क्वेशनले मेन्सन गरेको छ भने तपाईले क्रेडिट सेल्समा त्यो सेल्स रिटर्न घटाउने। जस्तो मैले 1 लाखको सामान बेचेको थिएँ,
10,000 को सामान चाहिँ डिफेक्ट रहेछ अथवा मलाई चाहिएन भनेर फिर्ता आयो भने अब मेरो नेट सेल्स त 90,000 को हुन्छ नि त हैन। सो नेट क्रेडिट सेल्स डिवाइडेड बाइ एभरेज डेब्टर। डेब्टर टर्नओभर रेशियोको फर्मुला के रहेछ? माथिपट्टि नेट क्रेडिट सेल्स डिवाइडेड बाइ एभरेज डेब्टर है। अथवा यदि क्रेडिट सेल्सहरु निकाल्ने अवस्था छैन र एभरेज डेब्टर निकाल्ने अवस्था छैन, एभरेज डेब्टर भनेको नि त्यही हो, क्वेशनले तपाईलाई ओपनिङ अथवा बिगिनिङ डेब्टर देला, अर्को के हुन सक्छ क्लोजिङ डेब्टर देला, औसत निकाल्ने है, दुईटालाई जोड दिने डिवाइडेड बाइ 2। यदि यो निकाल्न सकिदैन भने तपाईको नेक्स्ट फर्मुला के हुन्छ? टोटल सेल्स डिवाइडेड बाइ क्लोजिङ डेब्टर। टोटल सेल्स डिवाइडेड बाइ क्लोजिङ डेब्टर है। अब अर्को जाउँ, एभरेज कलेक्सन पिरियड। एभरेज कलेक्सन पिरियड भनेको तपाईले सेल्स गर्नुहुन्छ नि, उधारमा बेच्नुहुन्छ नि, उधारमा बेचेको कुरा त अमाउन्ट अथवा त्यो रिसिभेबल अमाउन्ट अथवा डेब्टर्स भनौँ न, त्यो औसतमा कति दिनमा अथवा कति समयमा उठाउनुहुन्छ त्यसलाई हामी के भन्छ? एभरेज कलेक्सन पिरियड। यसको फर्मुला के हो? डेज इन अ इयर। एक वर्षमा कति दिन हुन्छ त्यो राख्नुस् है, 365 अथवा 360 अथवा क्वेशनले ठ्याक्क मेन्सन गरिदिएको छ भने त्यति दिन एजुम 250 डेज इन अ इयर भनेर क्वेशनले भन्यो भने 250 राख्नु पर्यो। यदि क्वेशन साइलेन्ट छ भने तपाईले 360 अनि एजुम भनेर राख्न सक्नुहुन्छ। एजुम देयर आर 360 डेज इन अ इयर भनेर भन्न सक्नुभयो। डिवाइडेड बाइ डेब्टर टर्नओभर रेशियो DTOR है, डेब्टर टर्नओभर रेशियो अथवा डेब्टर टर्नओभर रेशियोको फर्मुला के हो? यही हो है। ठीक छ, यसरी पनि तपाईले निकाल्न सक्नुभयो। अनि यो सधैँ डेजमै हुन्छ भन्ने छैन, जस्तो विकमा पनि निकाल्न सकिन्छ, जस्तो विक इन अ इयर हैन, एक वर्षमा कति हप्ता हुन्छ भन्दा 52 विक्स भनेर भन्न सक्यो, अथवा क्वेशनले यति मान्नु भनेर भनेको छ भने त्यति राख्न सक्यो है। अर्को के छ? फिक्स एसेट्स टर्नओभर रेशियो। अब टर्नओभर भन्न साथ माथिपट्टि के राख्नु पर्यो? सेल्स हैन, अनि डिवाइडेड बाइ के को टर्नओभर भन्दा फिक्स एसेट्स भनेको छ, सो डिवाइडेड बाइ नेट फिक्स एसेट्स हैन। अर्को छ टोटल एसेट्स टर्नओभर रेशियो। टर्नओभर भन्न साथ माथिपट्टि के हो? सेल्स, नेट सेल्स। अब यो नेट सेल्स भनेको चाहिँ फेरि के हो? अहिले मैले भने जस्तो सेल्समा सेल्स रिटर्न घटाउने, यदि सेल्स रिटर्न छ भने सेल्स रिटर्न घटायो भने के आउँछ? हाम्रो नेट सेल्स आउँछ है। नेट सेल्स डिवाइडेड बाइ टोटल एसेट्स। अर्को के छ? क्यापिटल इम्प्लोइड टर्नओभर रेशियो। टर्नओभर भन्न साथ माथिपट्टि के भयो? सेल्स, नेट सेल्स डिवाइडेड बाइ क्यापिटल इम्प्लोइड हो। भनेपछि यहाँ चाहिँ तपाईले के बुझ्नु? टर्नओभर भन्न साथ माथिपट्टि सेल्स अनि जे टर्नओभर भनेको छ त्यो तलपट्टि डिवाइड गरिदिने। अनि रह्यो इन्भेन्ट्रीको केसमा चाहिँ सकभर COGS अपन एभरेज इन्भेन्ट्री लाउनु पर्यो हैन। किन भन्दाखेरि इन्भेन्ट्री त हामीले बेचिसके हुँदैन नि त, सेल्स गरिसके हुँदैन, यो भनेको हाम्रो गोदाममा रहेको कुरा हो। सो यसको भ्यालुएसन COGS को आधारमा गर्छौं हैन। अनि अर्को चाहिँ डेब्टर टर्नओभर रेशियो। डेब्टर भनेको चाहिँ हामीले उधारमा बेचेको, तसर्थ यहाँ सेल्स हैन कि क्रेडिट सेल्स राख्नु पर्यो है सकभर है। यदि यो सम्भव भएन भने बल्ल अर्को फर्मुला युज गर्ने हो। अब जाउँ प्रोफिटेबिलिटी रेशियो है, प्रोफिटसँग रिलेटेड कुरा भनौँ न हैन। यो चाहिँ युजुअली हामी केमा मोस्टली केमा निकाल्छौँ? पर्सेन्टेजमा निकाल्छौँ, इन्टु 100% गरेर लास्टमा निकाल्छौँ है युजुअली है। जस्तो ग्रस प्रोफिट मार्जिन भन्यो भने मार्जिन भन्न साथ डिवाइडेड बाइ सेल्स हुन्छ युजुअली है। जस्तो ग्रस प्रोफिट मार्जिन भन्यो भने ग्रस प्रोफिट डिवाइडेड बाइ नेट सेल्स है इन्टु 100%। जस्तो तपाईले 1 लाख को सेल्स गर्नु भएको थियो, तपाईको ग्रस प्रोफिट 20,000 छ भने 20,000 बाइ 1 लाख भनेको 20% निस्क्यो है। 20% हाम्रो ग्रस प्रोफिट मार्जिन रहेछ भनेर निकालिन्छ है। नेट इन्कम मार्जिन अथवा नेट प्रोफिट मार्जिन पनि भन्न सक्यो हैन। यो भनेको के हो? नेट इन्कम आफ्टर ट्याक्स। तपाईले लास्टमा ट्याक्स तिरेर लास्टमा जति रहन्छ नि हो त्यो चाहिँ नेट इन्कम हुन गयो है। नेट इन्कम डिवाइडेड बाइ नेट सेल्स। अब मार्जिन भनेपछि तपाईको सेल्समा हुन्छ युजुअली। मार्जिन कति बस्यो भन्दाखेरि सेल्सको आधारमा तपाई यति मार्जिन बस्यो भन्नुहुन्छ हैन, डिवाइडेड बाइ नेट सेल्स इन्टु 100% हुन गयो यसको फर्मुला। अर्को अपरेटिङ रेशियो। अपरेटिङ रेशियो भनेपछि अपरेटिङ एक्सपेन्सेससँग रिलेटेड हुन्छ र यहाँ चाहिँ तपाईले रेशियोज प्रोफिटेबिलिटी रेशियोज भनेको मोस्टली तपाईले सेल्सको आधारमा निकाल्ने हो के है। तसर्थ अपरेटिङ रेशियो भन्छ नि, यसको फर्मुला के हुन्छ? अपरेटिङ एक्सपेन्सेस अपन नेट सेल्स इन्टु 100%। अर्को के छ? रिटर्न अन शेयर होल्डर्स इक्विटी। तपाईको शेयर होल्डर्स इक्विटीको आधारमा कति चाहिँ तपाईले रिटर्न दिन सक्नुभयो त? तपाईको कम्पनीको रिटर्न कति हो त भन्दाखेरि रिटर्न भन्न साथ तपाईले के बुझ्नु पर्यो? नेट इन्कम भनेर बुझ्नु पर्यो। रिटर्न कम्पनीले दिने रिटर्न भनेको अथवा कम्पनीको रिटर्न भनेको चाहिँ के भन्दाखेरि कम्पनीले कति कमायो भन्न खोजे हो कि। सो यसको फर्मुला के हुन्छ? नेट इन्कम आफ्टर ट्याक्स। ट्याक्स तिरिसके पछाडि रहेको इन्कम डिवाइडेड बाइ के को आधारमा? रिटर्न भनेको नेट इन्कम आफ्टर ट्याक्स, अन भनेको डिवाइड भइहाल्यो शेयर होल्डर्स इक्विटी। शेयर होल्डर्स इक्विटी अघि हामीले पढिसक्यौं हैन। शेयर क्यापिटल, कमन इक्विटी शेयर क्यापिटल प्लस प्रिफरेन्स शेयर क्यापिटल प्लस रिटेन अर्निङ प्लस रिजर्भ एन्ड सरप्लस हो। ती फर्मुलाहरु हामीले पढेको थियौं नि, हो त्यही हो शेयर होल्डर्स इक्विटी। के जान्छ त्यो तपाईले बुझिसक्नु भएको छ। अर्को के छ? रिटर्न अन अर्डिनरी अथवा कमन शेयर होल्डर्स फन्ड है। अब सुन्नुस् है, शेयर होल्डर्स इक्विटीमा कमन शेयर पनि पर्यो, अर्को के पनि पर्छ? अथवा कमन स्टक पनि पर्यो भने अर्को के पनि पर्छ? प्रिफरेन्स शेयर अथवा प्रिफरेन्स स्टक पनि पर्छ। अब यहाँ रिटर्न अन अर्डिनरी अथवा कमन शेयर होल्डर्स फन्ड छ भनेको छ भने तपाईले यो जुन शेयर होल्डर्स इक्विटी थियो नि हो, यसमा प्रिफरेन्स शेयरको घटाउनु पर्छ है। प्रिफरेन्स शेयर के गर्नुपर्छ? घटाउनु पर्छ हैन। सो यसको फर्मुला के हुन्छ? नेट इन्कम आफ्टर ट्याक्स माइनस। अब प्रिफरेन्स शेयरको हिसाब नगर्ने भने प्रिफरेन्स शेयरले हामीले कम्पनीले के दिनुपर्छ? प्रिफरेन्स डिभिडेन्ड दिनुपर्छ के।
सो प्रिफरेन्स डिभिडेन्ड घटाउने। अब प्रिफरेन्स डिभिडेन्ड कसरी घटाउने भन्दाखेरि जस्तो यस्तो हुन्छ है, 9% प्रिफरेन्स सेयर रुपिज 1 लाख भनेर क्वेसनले दिएको छ भने प्रिफरेन्स डिभिडेन्ड कति हुन्छ भन्दाखेरि ठ्याक्क 1 लाख रुपियाँ रहेछ टोटलमा हैन, अथवा यति युनिट एउटाको यति रुपियाँ भनेर पनि दिन सक्छ। टोटल रुपिज 1 लाख छ भने अगाडिको जुन यो पर्सेन्टेज तोके हुन्छ 9%, 10%, 12% जति पनि हुन सक्छ। क्वेसनले आफै दिएको हुन्छ, प्रिडिटरमाइन्ड हुन्छ। 1 लाखको 9% भनेको 9000 हुन्छ। हो, त्यो 9000 चाहिँ तपाईको प्रिफरेन्स डिभिडेन्ड हुन्छ। प्रिफरेन्स डिभिडेन्ड घटाउने डिवाइडेड बाइ इक्विटी अर कमन शेयर होल्डर्स फन्ड है, इक्विटीको मात्र राख्ने, प्रिफरेन्स शेयरको घटाउने है। अर्को के छ, रिटर्न अन एसेट्स। तपाईको एसेट्स, कम्पनीको जति एसेट्स छ, एसेट्स बराबर उसको रिटर्न चाहिँ कति हो त भनेर निकाल्नु छ भने तपाईको नेट इन्कम आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट गर्नु ल। किनभने हामीले नेट इन्कम आफ्टर ट्याक्स निकाल्दाखेरि ब्याज तिरेर अनि लास्टमा ट्याक्स तिर्ने हो कि, तसर्थ इन्ट्रेस्ट चाहिँ हामीले त्यो लोन लिएको हुन्छ नि, लोन डिभेन्चरमा तिरेको हौ हैन, खास त्यो इन्ट्रेस्ट पनि हामीले कमाएको हो कि, त्यो चाहिँ हामीले बुझ्नु पर्यो है। सो हामीले के बुझ्नु पर्यो भन्दा यसको फर्मुला चाहिँ के हुन्छ, नेट इन्कम आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट गर्ने डिवाइडेड बाइ टोटल एसेट्स। रिटर्न भनेको यो भयो, यो केसमा ब्याज समेत, डिवाइडेड बाइ एसेट्स है। अर्को रिटर्न अन क्यापिटल इम्प्लोइड। रिटर्न अन क्यापिटल इम्प्लोइड भनेको नेट इन्कम आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट डिवाइडेड बाइ क्यापिटल इम्प्लोइड भनेको त्यसले डिवाइड गर्ने टोटल क्यापिटल अथवा क्यापिटल इम्प्लोइड। अघि हामीले फर्मुलामा डिस्कस गरेका थियौँ, क्यापिटल इम्प्लोइडको फर्मुला के थियो, लङ टर्म डेट प्लस के भनेका थियौँ हामीले, लङ टर्म डेट प्लस शेयर होल्डर्स इक्विटी अथवा शेयर होल्डर्स फन्ड हैन, त्यो भनेर हामीले निकालेका थियौँ है। अब यदि इन्ट्रेस्ट छैन भने यो नराख्नुस्, नेट इन्कम आफ्टर ट्याक्स डिवाइडेड बाइ क्यापिटल इम्प्लोइड इन्टु 100%। अब लास्टमा हामी पढ्दैछौँ अर्निङ इभ्यालुएसन रेसियो है। कम्पनीको अर्निङ हुन्छ नि, अर्निङलाई इभ्यालुएट गर्ने खालका रेसियोजहरू है। यदि तपाईँ सेयर मार्केटमा हुनुहुन्छ अथवा सेकेन्डरी मार्केटमा जाँदै छिर्दै हुनुहुन्छ अथवा त्यो फिल्डमा लागिसक्नु भएको छ भने त्यहाँ कम्पनीलाई एनालाइसिस गर्नुहुन्छ नि, त्यो एनालाइसिस गर्दाखेरि त्यहाँ किज रेसियोजहरू भनेको यिनीहरू नै हुन् कि है। जस्तो पहिला सुरु इपिएस भनेको के बुझौँ है, अर्निङ पर सेयर। जस्तो सेयर मार्केटमा चाहिँ के हुन्छ भन्दा कुन कम्पनी राम्रो, कुन कम्पनी फन्डामेन्टली अलिकति कमजोर छ, राम्रो छ, के छ, त्यो पत्ता लगाउनको लागि अथवा एउटा कम्पनी र अर्को कम्पनीलाई कम्पेयर गर्नको लागि चाहिँ स्पेशली यी रेसियोजहरू है उनीहरूले युज गरिरहेको हुन्छन् है रियल फिल्डमा पनि। अब ल हेर्नुहोस्, इपिएस अर्निङ पर सेयर भनेको चाहिँ के हुन्छ भने एक किता सेयरले कति रुपियाँ कमायो भन्न खोजे हो कि, कम्पनीको एक किता सेयरले कति रुपियाँ कमायो त, पर सेयर कति रुपियाँ कमायो हो भन्न खोजे हो है। जस्तो नेट इन्कम आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड। अब जस्तो सेयर दुई खालको हुन्छ, एउटा कमन सेयर इक्विटी सेयर्स, अर्को के हो प्रिफरेन्स सेयर है। र यो कम्पनीको वास्तविक मालिक भनेको चाहिँ इक्विटी सेयर होल्डर्स हुन् है। वास्तविक मालिक चाहिँ को हुन्, इक्विटी सेयर होल्डर्स हुन् है। भने इक्विटी सेयर होल्डर्सहरूले एक किता बराबर कति कमायो भन्दाखेरि चाहिँ पहिला सुरु प्रिफरेन्स सेयर होल्डरले पाएको डिभिडेन्ड घटाउने अनि बल्ल हिसाब गर्ने है। नेट इन्कम आफ्टर ट्याक्स माइनस पिडी भनेको प्रिफरेन्स डिभिडेन्ड घटाउने डिवाइड बाइ नम्बर अफ इक्विटी सेयर्स आउटस्ट्यान्डिङ। कतिवटा इक्विटी सेयर्स छ त्यसले डिवाइड गर्ने र जति आउँछ त्यो रुपिजमा आउँछ है। एक किताले कति रुपियाँ कमायो त भन्ने कुरा निकाल्छ। कम्पनीको सेयरको एक किताले कति रुपियाँ कमायो त्यो नै के हो, इपिएस अर्निङ पर सेयर है। अर्को के छ, डिभिडेन्ड पर सेयर। कम्पनीको सेयर होल्डर्सले एक किताले कति रुपियाँ डिभिडेन्ड पायो, एक किताले कति रुपियाँ डिभिडेन्ड पायो। डिभिडेन्ड भनेको कम्पनीले नाफा कमाउँछ, नाफा कमाइसकेपछि नाफाबाट केही हिस्सा चाहिँ ल सेयर होल्डर्सलाई दिउँ न त भनेर दिन्छ हो। अब त्यो दिँदाखेरि त्यो डिभिडेन्ड चाहिँ एक किता बराबर कति रुपियाँ हुन गयो भन्न खोजे हो कि। सो यसको के हुन्छ फर्मुला, डिभिडेन्ड पेड, कति डिभिडेन्ड दियो। अब यो प्रिफरेन्स डिभिडेन्ड हुँदैन है, यसमा चाहिँ के हुनुपर्छ, इक्विटी सेयर होल्डर्सलाई कति डिभिडेन्ड दियो डिवाइडेड बाइ इक्विटी सेयर्स कतिवटा छ, नम्बर अफ इक्विटी सेयर्स आउटस्ट्यान्डिङ हैन, कति छ त्यसले डिवाइड गर्ने है। अर्को के छ, डिभिडेन्ड पे आउट रेसियो। अब कम्पनीले जति कमाए त्यति नै दिन्छ भन्ने त छैन। जस्तो कम्पनीको एक किताको कमाइ 100 रुपियाँ कमाइरहेछ भने उसले 100 रुपियाँ नै डिभिडेन्ड दिन्छ भन्ने छैन कि। सो कति कमाइको आधारमा कति चाहिँ डिभिडेन्ड बाँड्दो रहेछ त भनेर निकाल्ने रेसियोलाई हामी के भन्छौँ, डिभिडेन्ड पे आउट रेसियो हैन। जस्तो डिपिएस अपन इपिएस, एक किताले मानिलियो 100 रुपियाँ कमाइरहेछ र डिभिडेन्ड चाहिँ 80 रुपियाँ बाँडिरहेछ भने चाहिँ डिभिडेन्ड पे आउट रेसियो कति हुने रहेछ, 80% हुने रहेछ हो। सो डिभिडेन्ड पे आउट रेसियोको फर्मुला के हो, डिपिएस अपन इपिएस। अर्निङ पर सेयरको आधारमा कति चाहिँ डिभिडेन्ड पर सेयर छ त। डिभिडेन्ड इल्ड रेसियो। अब इल्ड भनेको चाहिँ तपाईले मार्केट भ्यालु पर सेयरसँग कम्पेयर गर्नु पर्यो कि। जस्तो कम्पनीको कुनै पनि सेयरको पार भ्यालु सपोज 100 रुपियाँ छ है। जस्तो तपाईँ आइपिओ भर्नुहुन्छ होला, युजली 100 रुपियाँमा खुलिरहेको हुन्छ नि प्रति किता हैन।
पार भ्यालु 100 रुपैयाँ छ, तर सेकेन्डरी मार्केटमा गइसके पछाडि 100 रुपैयाँको सेयर त्यो त 100 मै पाउँछ भन्ने हुँदैन, त्यो त 1000 2000 200 300 500 जति पनि हुन सक्छ नि त, अथवा 100 भन्दा कम पनि हुन सक्छ है। भनेपछि मार्केटमा चाहिँ के हुन्छ भने पार भ्यालु भन्दा अरु छुट्टै प्राइसमा के भइराको हुन्छ, ट्रेड भइराको हुन्छ। सो मार्केटमा भ्यालु अर्कै हुन सक्छ हो। अब डिभिडेन्ड यील्ड रेशियो भनेको चाहिँ खास 100 रुपैयाँमा हिसाब गर्यो भने चाहिँ त्यो अर्कै भयो, तर मार्केटमा लगानी गरेर अनि मार्केटको प्राइस अनुसार चाहिँ कति डिभिडेन्ड पाइएछ त भनेर हिसाब गर्ने हो भने चाहिँ यसको फर्मुला के हो, डीपीएस अपन ईपीएस हैन, मार्केट भ्यालु पर शेयर है। मार्केटमा भ्यालु कति छ, मार्केट भ्यालु पर शेयर ले डिभाइड गर्ने इन्टु 100% गरेपछि तपाईको डिभिडेन्ड यील्ड रेशियो आयो है। अर्को के छ, अर्निङ यील्ड रेशियो। मार्केटमा जति रुपैयाँ त्यो कम्पनीको शेयरलाई हाल्नुहुन्छ नि, जस्तो 500 रुपैयाँ हाल्नुहुन्छ होला, काश भ्यालु 100 हो हैन। अब बजारमा 500 रुपैयाँ छ भने 500 रुपैयाँको आधारमा हिसाब गर्नु हो भने चाहिँ त्यो चाहिँ अर्निङ यील्ड रेशियो भयो है। ईपीएस कम्पनीले कति रुपैयाँ कमाए, एक किताले कति रुपैयाँ कमाए, जस्तो एक किताले 100 रुपैयाँ कमाइरहेछ, बजारमा त्यो कम्पनीको मूल्य 1000 रुपैयाँ छ भनेपछि यो कति आयो, 10% आयो नि हो। यसरी निकाल्ने है, ईपीएस अपन एमबीपीएस, र एमबीपीएस चाहिँ क्वेशनले दिनुपर्छ। यदि यो सोधेको छ नि एमबीपीएस बजारमा कति मूल्य चलिरहेछ भन्दाखेरि त हामीले आफै भन्ने कुरा भएन, यो क्वेशनले दिन्छ है। अर्को के छ, प्राइस अर्निङ रेशियो, पी रेशियो हैन। अब जस्तो शेयर मार्केटमा चाहिँ मोस्टली कम्पनीहरुलाई कम्पेयर गर्दाखेरि चाहिँ यो पी रेशियोको आधारमा इन्भेस्टरहरूले कन्सिडर गरेर हुन्छन् कि यो रेशियोलाई हैन। जसको पी रेशियो कम छ त्यो चाहिँ अलिकति राम्रो भनेर उनीहरूले युजुअली कन्सिडर गरे हुन्छन् है। फेरि थोरै हुँदैमा राम्रो हो भन्ने चाहिँ त्यो चाहिँ सधैँभरि सबै केसमा एप्लाई हुँदैन है। यसको फर्मुला चाहिँ के भन्दा एमबीपीएस अपन ईपीएस के, एमबीपीएस अपन ईपीएस अथवा अर्निङ यील्ड रेशियो को अपोजिट। अर्निङ यील्ड रेशियो भनेको चाहिँ ईपीएस अपन एमबीपीएस, अनि प्राइस अर्निङ रेशियो अथवा यसलाई के पनि भन्छ, पी रेशियो। पी रेशियो को चाहिँ फर्मुला के हो, एमबीपीएस अपन ईपीएस इन्टु 100% है। र लास्टमा रहेको छ बेसिक अर्निङ पावर रेशियो है। बेसिक अर्निङ पावर रेशियो भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीको एसेट्सको आधारमा कति चाहिँ कमाउन सकिरहेको छ भन्ने कुरा यसले देखाउँछ है। यसको फर्मुला के हो, नेट इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। कम्पनीले ट्याक्स र ब्याज तिर्नुभन्दा अगाडिको नाफा जति हो डिभाइडेड बाइ उसको सम्पत्ति कति छ, टोटल एसेट्स कति छ, फिक्स्ड एसेट्स प्लस करेन्ट एसेट्स, टोटलमा कति छ, टोटल एसेट्स इन्टु 100%।